हामी मयुङसम्मको टुरमा हाम्रो बाइक तेर्साउँदैछौँ र विशेष गरेर हाम्रो अङ्कल ओप्पोको झोला बोकेर यता हाम्रो नाति गिटार बोकेर एनएसको बाइकमा त्यस्तै हाम्रो सँग भाइ गोप्रो क्यामेरा सेट गर्दै प्लस ट्राभल ब्याग चाहिँ ब्याक साइडमा भेरिवरी होइन। अब हामी टुरको तयारी गर्दैछौँ। अब हाम्रो टुर अगाडि बढिसकेको छ बिस्तारै। हेलो म्याडम। हेलो, हाउ आर यु? मयुङ पुगिन्छ नि आज होइन? फर्स्ट टाइम हो नि मयुङसम्म होइन? एकदम एक्साइटेड? ओके, त्यसो भए हामी अब यात्रा सुरु गरौँ है त। सँग भाइले यहाँ भिरमा चाहिँ मासु व्यवस्थापन गर्दै हाम्रो काकाले यहाँ फेरि एङ्गलको सर्टहरू लिँदै यता हामी देउराली चोकमा आइसकेको अवस्था। देउराली चोकमा आएर यहाँ हामी पुरै भ्लगहरू गरिरहेको छौँ र भ्लगिङ हाम्रो दाजु तर्सिसक्नु भएको छ र क्यामेरामा बाइक बिग्रेर थकित अवस्थामा हामी यता हाम्रो अङ्कलले सबको बाइक मेन्टेनेन्स गर्दै उहाँले पुरै मेन्टेनेन्स गर्दै सबको बाइक। यता हाम्रो सङ्गम भाइले फेरि सामान व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ। हाम्रो गाउँघरतिर यस्तो खालको चाहिँ फलैचाहरू बनाइन्छ दोस्तहरू। अनि त्यस पछाडि हाम्रो यस्तो छ, हाम्रो अङ्कलले चाहिँ नोरानदेखिको बल लाएर घुमाउँदै हुनुहुन्छ। उहाँले नोरानदेखिको बल निकालेर गर्दा पनि सक्नु भएन धन्यवाद र सक्नुभयो उहाँले। यता हाम्रो सासा बहिनी हुनुहुन्छ अरे यतातिर होइन बहिनी? सासा है नाम? सासा राई होइन? सासा राई। यता हाम्रो सजन राई, यता हाम्रो मनिता राई, यता हाम्रो दृश्य दिपशाली। अस्ति हामीले यहाँ एउटा चाहिँ के भन्छ स्लो बाइक रेस प्रतियोगिता उतै ठाउँमा गरेका थियौँ, यही ठाउँमा है। त्यसको भिडियोको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहन्छ, हेर्नु होला। उहाँले के अरे अब त्यो समय उहाँ पनि हुनुहुन्थ्यो। दाइ दिदीलाई हार्दिक स्वागत छ, आइपुगिसक्नु भएको छ उहाँहरू। यात्रा कस्तो हुन्छ दाजु? अनि जस मोबाइल छोड्नु भएकोले गर्दाखेरि राम्रो भएन? हजुर, के भन्छ 1 किलोमिटर आइपुगेर हजुर खनक्क फर्के। हजुर, अनि तपाईँहरूलाई उतैबाट आउनुहुन्छ भने उतैबाट आएँ, तर कसैले पनि सम्झिनु भएन छ। यहाँ आएर मलाई पर्खिनु भएकोमा धन्यवाद। सो फाइनली हामी अगाडि बढ्दैछौँ। हामी एकचोटि लडिसकेका छौँ, प्लस हाम्रो यहाँ अलि हल्ला गर्ने योजना हुँदैछ। बिस्तारै हाम्रो यहाँ स्वर पनि लगभग सुक्दै सुक्दै जाँदैछ अब चाहिँ। र हाम्रो यता सङ्गम भाइले सामान व्यवस्थापन गर्दै हुनुहुन्छ। जानु दाम नाथ के भयो? ए भाइ हजुर सामान मिलेन? ए भाले पो चक्काको छेउमा आइसकेको छ नि। झर्दैन तर हुँदैन होला नि त। हाम्रो सङ्गम भाइ र हाम्रो विजय दाजुहरूले यहाँ सामान व्यवस्थापन गर्नुहुन्छ। भालेर टेन्सन भइसकेको छ। हामीले हाम्रो पल्सर 220 को चाहिँ लेफ्ट साइडपट्टि राख्दा पनि भएन अब होइन, अहिले राइट साइडपट्टि हाल्दाखेरि चाहिँ हुन्छ होला। भालेहरूलाई टेन्सन भइसकेको छ।
यात्रा अगाडि बढिरहेको अवस्था हो र विजय दाजुले भिरमा चढाउन खोज्दै हुनुहुन्छ लगभग 7 परिसकेको अवस्था छ एनिवे हामी लो लाइटमा पनि बत्ती बालेर यहाँ बाइक मर्मतमा लागि परेका छौँ र विजय दाजुले यहाँ सङ्गमलाई बजाउन खोज्दै हुनुहुन्छ यहाँ एनिवे हामी अगाडि बढिरहेको अवस्था हो पुगेरै छोड्नेछौँ भन्न चाहन्छु सो फाइनली उहाँले ब्लग गरिसक्नु भएको छ र हामी गीत गाउँदै गाना गाउँदै उफ्रिँदै हल्ला गर्दै बैदार भन्दैछौँ आइपुगिसकेको अवस्था हल्ला कम हल्ला हाम्रो हल्ला निकै नै कम भइरहेको छ र हाम्रो भर्खर अझै पनि हाम्रो सदस्यहरूलाई हल्ला गरिदिनुलाई विशेष अनुरोध गर्दछु हाम्रो सदस्य नम्बर सदस्य यता हुनुहुन्छ एकचोटि हुरुर गरिदिनु होला कृपया अलि हल्ला कम भएको अवस्था छ कृपया अलिकति हाम्रो दाजुको हल्ला कम ठिक छ ल यसरी नै हल्ला गरिदिनु होला तपाईँहरूले यति भन्दै हामी अगाडि बढ्छौँ सो हामी यहाँ आइपुगेका छौँ हाम्रो नाति भतिजको घरमा उहाँको रिलेटिभ हुनुहुन्छ उहाँहरू चाहिँ सो हामी अब लाग्दैछौँ निकै अगाडि आइसक्यौँ हामी हाम्रो यहाँ काकाले यहाँ ब्लग सुट गरिसक्नु भएको छ अब हामी लागौँ ल लागौँ उठिहालौँ सो हाम्रो नातिले यहाँ बोरा उघार्दै हुनुहुन्छ बोराभित्रको सबै सामानहरू खोतल खातल पार्दै हुनुहुन्छ उहाँले डोरी खोलिसक्नु भएको छ हाम्रो चाहिँ आज सामानको ढुवानी गर्ने तरिका चाहिँ यस्तो छ आधा रातमा जुन हेर्दै टोलाउँछु ताराहरूमा उसैलाई देख्छु हाम्रो विजय दाजुले यहाँ सामान व्यवस्थापन गर्दै हुनुहुन्छ होइन यो त टमाटर त बिहानसम्म त नराम्रो भएछ नातिले एकदम कडा तरिकाले कस्तो हुनुहुन्छ सो अब नातिको यो व्यवस्थापन एकदम कडा लाग्यो मलाई उता हाम्रो प्रो काकाले चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ अब उहाँ चाहिँ फेरि विशेष गरेर मेसिनरी चिजहरूमा एकदमै अगाडि हुनुहुन्छ उहाँको म अगाडि छु तर अहिले म भन्दा पनि बाइक अगाडि छ उहाँको हातको औँलाहरू हेर्न सक्नुहुन्छ यहाँ बाइक चाहिँ पछाडि छु एकदमै सिन्सियर भएर चाहिँ उहाँको हातको औँलाहरू चाहिँ लागि परेको छ चलाइरहनु त्यो सेतो खालको अडाप्टरभित्र तारलाई कसरी घुसाउने भनेर डेमो देखाउँदै हुन्छ उहाँले सो हामीलाई निकै नै रमाइलो अनि अमेजिङ महसुस भइरहेको छ उहाँले होइन यो बाइकको सिट खोलिवरी कसरी चाहिँ होइन यो सेतो खालको अडाप्टरभित्र होइन तारहरू छिराउने हुने देखाउँदै हुनुहुन्छ उहाँले एनिवे यता हाम्रो सासा बहिनीले पनि लाइट देखाउँदै हुनुहुन्छ यहाँ फेरि लाइट देखाउँछ र हाम्रो नाति भतिज गलेर जलपान गर्दै हुनुहुन्छ उहाँले उहाँले बनाइसक्नु भएको छ सो हाम्रो सासा बहिनी हाँसिसक्नु भएको छ र यता हाम्रो म्याडम पनि मुस्कुराउँदै हुनुहुन्छ उहाँ मुस्कुराउँदै हुनुहुन्छ मास्क लगाइसक्नु भएको छ यति भन्दै हामी मबाट कुकुर पनि भुक्दैछ है फेरि सो हाम्रो काकाले यहाँ अन्धकार रातमा बाइक कटाउने कोसिस गर्दै हुनुहुन्छ अब उहाँले आँट गरिसक्नुभयो अब आँटेर उहाँले चिताइसक्नुभयो अब फाइनली उहाँले अब यहाँबाट कटाउँदै हुनुहुन्छ एकदम अब हेर्न सक्नुहुन्छ उहाँ प्रो काकाले अब कटाउँदै हुनुहुन्छ प्रो काकाले कटाइसक्नु भएको छ प्रो काकाले कटाउँदै हुनुहुन्छ ल हाम्रो प्रो काकाले कटाइ नै हाल्नु पनि हजुर हेलमेट झरिसक्यो यार तल धन्न मान्छेलाई के भएन यार ए उता भिड छलै पर्छन् भिड छ हामी चाहिँ हाम्रो हेलमेट लडिज हो र होइन बाइक पनि लडिज थियो त्यो चाहिँ निकालेको अनि अब हेलमेट चाहिँ यहाँ तल छ निकाल्नु
ह्यान्डओभर गर्दैछु जोगेर है जोगेर यार लडिन्छ है तेरिका सो हामी रातको 1:30 छोटो काँटा 1 र 2 को बिचमा लामो काँटा 6 को सिधा भइरहेको अवस्था। अब हामी गुराँसघारीको खेतमा बसेर यसरी भिडियो सुट गर्दैछौँ। इट्स अमेजिङ टाइप्स अफ फिलिङ्स भइरहेछ। सो हाम्रो फाइनली अनुहार पनि देखिँदैछ यो लाइटको पावर धेरै नै कम भइसकेको छ। यहाँ हेर्नु सक्नुहुन्छ दर्शक परेको सो हामी सबै गर्दैछौँ। यहाँ हाम्रो सासा सुतिसकेको छ, हाम्रो विजय दाजु सुतिसकेको छ, नातिले सुतेर उठ्नु खोज्दैछ। अनि अरू चाहिँ हामी सुतेर छैनौँ है आज साँच्चीकै एकदम टङ्को हाम्रो एनर्जी बरकरार भइरहेको छ यहाँ। के गरौँ कहाँ लगाउँ जस्तो भइरहेको छ। त्यसै गरी हाम्रो अङ्कलको एनर्जी चाहिँ फेरि बुस्ट भएर हो उहाँले भोल्टेजलाई फेरि बुस्ट गर्दै हुनुहुन्छ। सो हामी ट्राभल गर्दै जाँदाखेरि लगभग रातको 3 बजिसकेको थियो। त्यसैले हामीले चाहिँ रातिको सिनहरू खासै मजाले सुट त गर्न पाएनौँ र अब हामी दोस्रो भागमा चाहिँ मयुङको अत्यन्तै आकर्षक भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ। कृपया दोस्रो भागलाई हेर्नको लागि दृश्य देवशाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।